के आफ्नै छोरा र आमा बीच पनि यौन सम्पर्क हुन्छ? पत्याउन सक्नुहुन्छ तपाईँहरूले? हो, पत्याउनै नसकिने कुरा पनि हुँदो रहेछ। सुर्खेतको एउटा घटनाले अहिले यस्तै देखाइरहेको छ। जो आफ्नै 13 वर्षे छोरासँग पटक पटक यौन सम्पर्क गरिरहिन्, उनी भन्छन्, मैले हरेक दिन हरेक रात जस्तो छोरासँग यौन सम्पर्क गरेँ। त्यति मात्र होइन, घरभन्दा बाहिर कतै एकान्त जङ्गलमा जाँदा समेत उनी यौन सम्पर्कमा रहिन्। कति समय अगाडिको कुरो थियो, जुन बच्चा पेटमा भइसक्यो 9 महिना हुन्छ अहिले जन्मेको हिसाबले पनि तुलना गर्न सकिन्छ, होइन? त्यो चाहिँ कति महिना जति भएको समय थियो? मङ्सिरको महिना मिन्स हुने हामी दुई बहिनीसँगै हो, अनि त्यसपछि उहाँको दिदी बित्नुभएको कार्तिकको महिना हो, तातापानी हो उहाँको दिदीको घर, अनि त्यसपछि दिदीको घरमा गएर आइसकेपछि उहाँ मिन्स हुनुभयो, होइन? अनि मङ्सिरको महिना कार्तिकको महिना मिन्स हुनुभयो, मङ्सिरको महिनादेखि उहाँको मिन्स रोकेको, अनि तिन महिना पुगेर चारमा लाग्ने बेला जानुभएको उहाँ अस्पतालमा, अनि त्यसपछि एक्सरे गर्नु, म पनि जान्छु, मलाई पनि लैजानु तपाईँसँग, म पनि जान्छु साथै भन्दाखेरि, मलाई तिमी जान पर्दैन, म एक्लै गएर आउँछु। आफ्नै छोरासँग श्रीमान विदेश गएको 2 वर्ष भइसक्यो, श्रीमान फर्किएका छैनन्। एकाएक बच्चा जन्मियो र बच्चा कसको हो भनेर सोधखोज गर्ने क्रममा उनले आफ्नै छोराको भएको भनी दावी गरिन् र सम्पूर्ण समुदाय, सबै गाउँले, आफन्त चकित परे र एकाएक यो कुरा बाहिर निस्कियो। त्यति मात्र होइन, भाइरल नै भयो। जो श्रीमान विदेश हुँदा आफ्नै जिठाजुको छोरासँग यौन सम्पर्कमा बसिन्, रात दिन सम्बन्ध राखिन्, मोज मस्ती गरिन् र बच्चा जन्मिसकेपछि उनी छोराकै हो भनेर यतिखेर खुलेआम मिडियामा आइरहेकी छिन् र छोरा पनि मेरो होइन, मैले त्यस्तो गरेको छैन भन्छन्। तर छोरोबाले होइन भने पनि अनुहार हेर्दा पक्कै पनि छोरा र आमा बीच सम्पर्क भएको अवश्य देख्न सक्छौँ। श्रीमान विदेश गएको 2 वर्ष भयो। यति मात्र होइन, उनले गाउँका अन्य व्यक्तिहरूसँग पनि सम्पर्क गरेको र पटक पटक उनको पेसा नै यौन सम्पर्क भएको खुल्न आएको छ। जस्तै तपाईँले मनमा पाप नचिताइकन भन्नुपर्दा, छोरो र जेठानी बिचको कहिले कहिले शङ्खा लाग्दो जस्तो व्यवहार, त्यस्तो सम्बन्ध केही हुन्थ्यो? हामी सजिलै आकलन गर्न सक्छौँ। उनले छोरालाई भनेकी छिन्, यदि छोराको होइन भने म अन्य व्यक्तिहरूसँग पनि डिएनए टेस्ट गर्न तयार छु। के यसको अर्थ उनी कोहीसँग पनि सम्पर्कमा नरहेर छोरासँग मात्र सम्पर्कमा रहेकी हुन् त? अब उहाँले त के भन्नुभयो भनेपछि, उहाँ असैको सामान्य सान्नेका असैहरू हुनुहुन्थ्यो, उहाँकै सामान्य, अब योसँग मिले मिल्छ, नत्र पनि बाहिरको मान्छेसँग पनि डिएनए चेक गराउँछु भन्नुभएको छ उहाँले। भनेपछि उहाँले मिलेछ त छोरासँग मिल्छ, नमिले फेरि अरू मान्छेसँग पनि चेक गराउँछु। हजुर हजुर, बाहिरको मिलेसँग यो छोरासँग चेक गराउने, नमिलेपछि बाहिरकोसँग चेक गराउँछु भन्नुभएको उहाँले खुल्लामसँग। हजुर हजुर, उनको यो भनाइले के बुझाउँछ? यदि छोराको डिएनए टेस्ट मिलेन भने म अन्य व्यक्तिको पनि डिएनए टेस्ट गराउँछु। एउटा दलित समुदायमा घटेको यो घटनाले एउटा सिङ्गो राष्ट्र र सिङ्गो देशमा नै उथल पुथल बनाइरहेको छ। हामी यसै गाउँमा, यसै घरमा, जुन घरमा उनी बसेकी थिइन्, जुन घरमा उनीहरूको सम्बन्ध भएको थियो, त्यसै घरमा आउँदा हामीलाई समेत लाज लाग्यो। दर्शकबिन, हामीले तपाईँहरूलाई आज यो भिडियो प्रस्तुत गरिरहेका छौँ र आज उनकी देउरानीसँग कुराकानी गरिरहेका छौँ। उनकी देउरानीले भनेकी छिन्, यो घरमा उनीहरूले यसरी सम्बन्ध राखे भन्ने मलाई लाग्दैन, म यहीँ थिएँ। उनी भन्छन्, छोरासँग सम्बन्ध नभएर अन्य व्यक्तिहरूसँग हुनसक्छ, कि त छोरासँग सम्बन्ध भएकै थियो भने पनि घर नजिकैका घना जङ्गल छ र त्यसै जङ्गलमा हुनसक्छ। के यो साँचो हो, के यो सत्य हो? हामी पुरा भिडियो हेरौँ र आफ्नो प्रतिक्रिया दिउँ। धन्यवाद दर्शकबिन। नमस्कार, म सन्तोष राज सापकोटा आज सुर्खेतबाट यहाँहरूलाई यो रिपोर्टिङ गरिरहेको छु। यहाँहरूले हाइलाइट्स हेरिसकेपछि पनि
थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौँ भनेर समाजमा एउटा घिनलाग्दो बाटो भन्नुपर्छ एउटा घर परिवारभित्रै नाजायज सम्बन्ध अश्लील सम्बन्ध हुन्छ भने अब तपाईँ हामीले कसले कोसँग विश्वास गर्ने कसले कोसँग विश्वास नगर्ने यही नै हो आफ्नै घर परिवारमा एउटा छोरा र एउटा आमा बिचको सम्बन्ध नाजायज सम्बन्ध भएर बच्चा जन्मिने बेलासम्म पनि माइती पक्षमा बसेकी ती माइतीहरूलाई थाहा हुँदैन भने ती माइतीहरूको सोचाइलाई तपाईँ हामीले के भन्ने घरमा श्रीमान नभएको दुई वर्ष बितिसकेपछि जस जो श्रीमतीले पेटमा बच्चा बोकिरहेकी छिन् समाजले पनि भन्नुपर्ने कुरा हो कसको बच्चा हो यो भनेर तर जन्मिसकेपछि मात्र थाहा हुने कस्तो चलन हो आज हामी यसै विषयमा कुराकानी गर्नको लागि सुर्खेतमा आइपुगेका छौँ र मसँग सँगै फ्रेममा हुनुहुन्छ देउरानी हुनुहुन्छ जो छोरो हुनुहुन्छ उहाँको आफ्नो छोरो हुनुहुन्छ र देउरानी जेठानी पनि हुनुहुन्छ उहाँको जेठानी हुनुहुन्छ तर मसँग फ्रेममा भने यति बेला देउरानी हुनुहुन्छ यहाँको यहाँलाई स्वागत छ हजुरको शुभ नाम चाहिँ के होला मेरो नाम देवी चुनारा देवी हजुर जस्तै देवीजी हजुरले त देउरा जेठानीसँग जेठानी देउरानी होइन सँगसँगै बस्नु भएको यही घरमा सँगै बस्नु भएको थियो होइन के देख्नु भएको थियो जेठानीलाई त्यति बेलामा चाहिँ दिदीलाई भनौँ न अब मैले अब भन्दा पनि अब सबै गाउँलेहरूलाई अब घरमा बिरामी छ भनेर भन्नुहुन्थ्यो दिदीले अनि त्यसपछि अब एक्सरे गर्न जानुभयो पलाइटे जानुभयो अनि त्यसपछि पलाइटे गएर आइसकेपछि अनि एक्सरे देखाउनुहोस् तपाईँलाई के बिराम देख्यो भनेर मैले सोधेँ अनि त्यसपछि एक्सरेमा मेरो पेटमा पाठेघरमा पानी भरिरहेछ अनि क्यान्सर लाग्यो भनेर डक्टरले भन्नु भनेर भन्नुभयो अनि एक्सरे दबाई दियो होला भनेर भने मैले अनि त्यसपछि अनि मैले केही एक्सरे पनि उहीँ च्यातेर फालिदिएँ भनेर भन्नुभयो किन च्यातेर फाल्नुभयो त भनेर सोधेँ मैले मलाई धेरै टेन्सन लाग्यो अनि मैले त्योबाट च्यातेर फालिदिएँ भनेर भन्नुभयो उहाँले अनि यहाँ आइसकेपछि केही पनि देखाउनु भएन मलाई एक्कासी अनि त्यसपछि तिन चार दिनसम्म हराउनु भयो उतै पलाइटी गएर आइसकेपछि अनि त्यो चाहिँ कति समय अगाडिको कुरो थियो जुन बच्चा पेटमा भइसक्यो 9 महिना हुन्छ अहिले जन्मेको हिसाबले पनि तुलना गर्न सकिन्छ होइन त्यो चाहिँ कति महिना जति भएको समय थियो मङ्सिरको महिना मिन्सुनी हामी दुई बहिनीसँगै हो अनि त्यसपछि उहाँको दिदी बित्नुभएको कार्तिकको महिना हो तातापानी हो उहाँको दिदीको घर अनि त्यसपछि दिदीको घरमा गएर आइसकेपछि उहाँ मिन्स हुनुभयो होइन अनि मङ्सिरको महिना कार्तिकको महिना मिन्स हुनुभयो मङ्सिरको महिनादेखि उहाँको मिन्स रोकेको अनि तिन महिना पुगेर चारमा लाग्ने बेला जानुभएको उहाँ अस्पतालमा अनि त्यसपछि एक्सरे गर्नु म पनि जान्छु मलाई पनि लैजानु तपाईँसँग म पनि जान्छु साथै भन्दाखेरि मलाई तिमी जान पर्दैन म एक्लै गएर आउँछु भनेर भन्नुभयो मलाई पनि जान दिनु भएन तिन चार दिन हराउनु भयो पछि आइसकेपछि केही पनि देखाउनु भएन त्यस्तो जस्तै तिन चार महिनासम्म महिनावारी रोकिसकेपछि त अलिकति शङ्का हुन्छ नि कतै केही गडबड भयो कि भन्ने कुराहरू तपाईँलाई कतै मनमा त्यति बेला त्यस्तो लागेको थिएन त्यस्तो लाग्यो मेरो मनमा अनि त्यसपछि यस्तो तपाईँ मिन्स हुनुभएको छैन किन के भयो भनेर सोधेँ मैले अनि त्यसपछि दिदीले भन्नुभयो मेरो पेटमा पाठेघरमा पानी नै भरेको डक्टरले पनि भने भनेर भन्नुभयो अनि त्यसपछि अरू केही त्यस्तो भन्नु भएन तिन चार महिनासम्म उहाँ चाहिँ यहाँ घरमा जब 9 महिनासम्ममा जुन पिरियडमा बच्चा बसेको पिरियडदेखि 9 महिनासम्ममा उहाँ चाहिँ कति महिनासम्म यहाँ घरमा बस्नुभयो 4 महिनासम्म मात्रै घरमा बस्नुभयो 3 महिना पुगेर 4 महिना हुने बेलासम्म घरमा बस्नुभयो अनि मङ्सिरको महिना मिस रोकेको फागुनको 9 गते उहाँ निस्केर जानुभएको घरबाट दबाई गर्न जान्छु म पलाइटेसम्म भनेर जानुभएको एक हप्तामा फर्केर आउँछु भनेर जानुभएको अनि ड्युटी छोरीलाई पनि यहीँ छोडेर त्यसपछि आज 9 गते जानुभयो 10 गते 11 गते फोन गरेर म काठमाडौँ छु भनेर मलाई फोन गरेर भन्नुभयो अनि त्यसपछि तपाईँ दबाई गर्न जानुभएको मान्छे उहाँ किन पुग्नुभयो भन्दाखेरि म यहाँ दबाई गर्न मामा हुनुहुन्छ मामाको घरमा आएको मामा हुनुहुन्छ माइजी हुनुहुन्छ मलाई काममा पनि लगाउनु भयो अनि भनेर भन्नुभयो उहाँले अनि त्यसपछि अनि आउनु भएन उहाँ आउनु भएन हजुर जस्तै उहाँले आज समाजमा देखाएको यो अवस्था होइन पक्कै पनि घिनलाग्दो एउटा लाजमर्दो विषय हो अझ छोरोसँग नै सम्बन्ध भन्दा फेरि झनै कहाँ हो छाङ्गाबाट खस्ने जस्तो विषय बनेको छ हो जस्तै उहाँ यहाँ हुँदाखेरि अहिलेको जमाना मोबाइलको जमाना छ तपाईँलाई उहाँको फोनहरू आएको अथवा उहाँ चाहिँ कुनै केटाहरूप्रति चाहिँ लागिरहेको त्यस्तो आशंका शङ्का लाग्थ्यो पहिला उहाँले कुरा त गर्नुहुन्थ्यो अब
खै अब फोन सोन अब फोन त गरिराख्नुहुन्थ्यो एक्कासी अब फोन गर्ने अब हाम्रोसँग नगरी लुकी लुकी फोन गर्नुहुन्थ्यो उहाँले अनि हाताभरि औँठी लगाउनु पर्थ्यो अब यस्तो केटा मान्छेले लगाउने औँठीहरू लगाउनु पर्थ्यो हातभरि अनि त्यसपछि यस्तो किन गर्नुहुन्छ भन्दाखेरि तिमीहरूलाई केही मतलब भयो म जे गरौँ जस्तो गरौँ म आफ्नो उसले गर्छु आफ्नो बाटामा हिँड्छु भन्नुहुन्थ्यो अरू के भन्नुहुन्थेन अनि छोरा पनि यही घरमा सँगै बस्नुहुन्थ्यो भान्सा एउटै थियो कि भिन्दा भिन्दै थियो दिदीको भान्सा अब अलग छुट्टिनु भएको थियो अब छोरा हामीसँगै खान्थे छोरा चाहिँ तपाईँहरूसँग खानु सुत्ने ठाउँ के थियो सुत्ने ठाउँ पनि कोठा अलग अलग थियो उहाँ तिनामा छोराछोरी अब कोठामा सुत्नुहुन्थ्यो छुट्टै अनि माथि तिनामा छोराछोरी माथि सुत्नुहुन्थ्यो कि तल जाडो दिनमा त भएमै सुत्नुहुन्थ्यो अब कहिले अथरा कोठामा सुत्नुहुन्थ्यो कहिले भित्र सुत्नुहुन्थ्यो अब बुवा मम्मी बाहिर सुत्नुहुन्थ्यो अनि म भित्र कोठामा सुत्थेँ छोरा त्यो बिचमा सुत्थेँ अनि तिनामा छोराछोरी दुइटै छोरी र उहाँ दिदी भित्र कोठामा सुत्नुहुन्थ्यो जस्तै यो घटना भइसकेपछि जुन छोरासँगैको सम्बन्ध भनिएको छ होइन तपाईँलाई के लाग्छ छोरासँगैको सम्बन्ध हो जस्तो लाग्छ अथवा अरू केही मिस्टेक हो जस्तो लाग्छ यो त मलाई झुटो आरोप जस्तो लाग्छ उहाँ आफ्नो दिदीको घरमा गएदेखि आएर मिन्सै हुनुभएको छैन त्यो त मलाई थाहा छ अब हामीसँग मिन्स हुने पालोमा मलाई सबै थाहा छ दिदी उहाँ मङ्सिरको महिनादेखि मिन्सै हुनुभएको छैन अनि यो आरोप अब छोरो पनि घरमा थिएन त्यति बेला अब पढ्न जाने ट्युसन पढ्न जाने त्यति बेला अब बजारतिरै बसेँ त्यताबाटै सुर्खेत काम गर्न गइहालेँ छोरो घरमा पनि थिएन असारको महिना छोरो आएँ घरमा अनि दिदी फेरि घर छोडेर फागुनको महिना जानुभयो चैतको महिना घर आएर म मिन्स भएको छु मलाई 5 दिन भयो भनेर पनि भन्नुभएको यहीँ घरमै आएर त्यसपछि अनि ड्युटी छोरी लगाएर दिदी घरतिर आफ्नो माइततिर गइहाल्नु भयो त्यसपछि 81 भदौको महिना छोरो जन्मिसकेपछि 81 थाहा भयो हामीलाई त्यहाँभन्दा अगाडि यस्तो कुरा केही पनि थाहा थिएन तपाईँले मनमा पाप नचिताइकन भन्नुपर्दा छोरो र जेठानी बिचको कहिले कहिले शङ्का लाग्दो जस्तो व्यवहार त्यस्तो सम्बन्ध केही हुन्थ्यो त्यस्तो केही पनि हुन्थेन अब छोरा त्यस्तो खालको मान्छे होइन अब हामीसँग बोल्दा पनि अब डराउने त्यस्तो अब केही चाहिएको कुरा मात्रै बोल्ने नत्र पनि त्यस्तो अब कसैको सामु नजिक नबस्ने टाढा बस्ने त्यस्तो खालको त्यो छोरा एकदमै सिधा अब गाउँलेहरूलाई सोद्धा पनि थाहा हुन्छ छोरो कस्तो खालको छ भनेर छोराले अब कसै कोही गाउँमा गएर कहीँ घुम्ने यताउति मद्यपान सेवन गर्ने त्यस्तो खालको पनि थिएन छोरो अब कसैको घरमा गएर खानासाना नखाने कसैसँग नबस्ने घरमै पनि हालेको भान्सा त उसले ला भनेर नदिएको भनौँ न अब एउटै घरमा अब अलिकति छोरामाथि नै आशंका गरिएको छ अलिकति यो अलिकति शङ्काको विषय पनि भोलि छोराको होइन भने भनौँ न उनलाई पाप नै लाग्नेछ पक्कै पनि डिएनए परीक्षणले त यो छोराको हो होइन भनेर भोलिको दिनमा देखाउला होइन तर जब बच्चा जन्मियो त्योभन्दा अगाडि पनि तपाईँहरू उहाँको माइती पछिमा कुरा गर्न जानुभएको थियो छोरासँग छोरा पनि जानुभएको थियो होइन त्यति बेला छोराले तपाईँहरूलाई के भन्नुहुन्थ्यो मैले गल्ती गरेँ अब जे हुनुभयो भन्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो कि छोराले मैले हुँदै होइन भन्ने जस्ता कुरा गर्नुहुन्थ्यो नै त्यस्तो केही पनि छोराले त मेरो गल्ती नै छैन मैले आफूलाई 6 महिनादेखि मेरो आमाले छोडेर जानुभएको मूल्य छोरो हो म भनेपछि उहाँ आमाले नै मलाई मेरो त्यति बेला बिहे भएको थिएन मलाई केही पनि थाहा छैन म आइसकेपछि पनि अनि सबै कुरा थाहा भयो मलाई अब उहाँले नै जो आरोप लगाइराख्नु भएको छ छोरालाई उहाँले नै आरोप लगाउनु भयो त्यस्तो सब मलाई त झुटो जस्तो लाग्छ उहाँले आरोप नै लगाउन खोज्नु भएको हो जस्तो लाग्छ मलाई जस्तै छोराले त उनले त भनिन् होला यस्तो ठाउँमा यसरी यो दिन भन्ने जस्ता कुराहरू गरिन् होला होइन उनले दिएको तर्कअनुसार अथवा उनले घर अथवा घर बाहिर के भनेको छिन् सम्बन्धको विषयमा चाहिँ कुरा त्यस्तो बारेमा त मलाई जहाँ लगेर जानुहुन्छ म जे गर्न तयार जे गर्न हजुरले तयार गर्नुहुन्छ म त्यही गर्न तयार छु मलाई मार्नुहोस् काट्नुहोस् म अहिले भर्खरै जहाँ जेल कुर्न पनि तयार छु म त्यस्तो गलत काम मैले गरेकै छैन मैले आफूले जन्म दिने आमा नभए पनि कर्म दिने मेरो आमा म आमामाथि कसरी यस्तो व्यवहार गर्न सक्छु भन्छ छोराले अनि जेठानी दिदीले चाहिँ तपाईँहरूलाई के भन्नुभएको छ छोराकै बच्चा हो यसरी चाहिँ छोराले नै सम्बन्ध राखेको भन्ने कुराहरू त गर्नुभयो होला पछि जुन विवाद हुने क्रममा हजुर छोरा के भन्नुभएको छ अब उहाँले त के भन्नुभयो भनेपछि उहाँ असैको सामान्य सान्नेका असैहरू हुनुहुन्थ्यो उहाँको सामान्य अब योसँग मिले मिल्छ नत्र पनि बाहिरको मान्छेसँग पनि डिएनए चेक गराउँछु भन्नुभएको छ उहाँले भनेपछि उहाँले मिलेछ त छोरासँग मिल्छ नमिले फेरि अरू मान्छेसँग पनि चेक गराउँछ हजुर हजुर बाहिरको मिलेसँग यो छोरासँग चेक गराउने नमिलेपछि बाहिरकोसँग चेक गराउँछु भन्नुभएको उहाँले खुल्लामसँग उहीँ खुल्लाम भन्नुभएको हजुर हजुर दशमिन यो त आश्चर्य लाग्दो कुरो हो छोराको मिले मिल्छ नमिले अरू व्यक्तिहरूसँगको सम्बन्ध छैन भनेर टेस्ट गराउँछु सायद उहाँको सम्बन्ध श्रीमान विदेश हुँदा धेरै व्यक्तिहरूसँग थियो होला भनेर सजिलैसँग हामी आकलन गर्न सक्छौँ अब आमा हुनुहुन्छ देउरानी हुनुहुन्छ होइन अब भोलि छोराकै हो रहेछ डिएनए टेस्टले छोराकै हो भन्ने निस्कियो भने के गर्नुहुन्छ
छोराको यदि रहिछ भने हामी छोरालाई आफ्नो छोरो भनेर स्वीकार्दैनौँ, छोरालाई यो बाट यहाँ देशबाट निकाला गर्दै हुन्छ, हामी आफै गरिदिन्छौँ। अनि त्यसपछि यदि ऊ दोषी रहेनछ, निर्दोषी रहेछ भने छोरो घरमा आओस्, केटीलाई नै जे सजाय भोग्नुपर्छ भन्ने चाहन्छ। भोलि छोरो दोषी रहेछ भने छोरोलाई नै कारवाही हुनुपर्छ भन्नुहुन्छ। हजुर हजुर। अलिकति छोरोले तपाईँहरूसँग अहिले यो विषयमा अब अलिकति हजुरहरू आन्टी होइन सँगै बसेको सँगै खाएको भएको हुनाले पनि तपाईँहरूसँग केही कुराहरू सेयर गर्न अथवा अङ्कलहरूसँग चाहिँ सेयर गर्दा मलाई गाली गर्छन् कि पिट्छन् कि भन्ने उसले पनि डराएका हुन् कि? होइन होइन, त्यस्तो हुँदै होइन। छोरालाई त खुल्लामसँग हामीले अब एकान्तमा लगेर पनि सोध्यौँ, अनि तिमी यस्तो गरेछौ भने छोरो, अनि छोरो जन्मे हो राम्रो छ स्वीकार भनेर भन्दा पनि यो काम हुँदै होइन, मबाट म गल्ती गरेको छैन, मैले कसरी स्वीकार गर्ने आफ्नो आमामाथि यस्तो म व्यवहारै गर्न सक्दैन, मलाई जे सजाय दिनुहुन्छ म भोग्न तयार छु भन्छ छोराले। जस्तै एउटा कुरा मैले तपाईँलाई सोधेँ, तपाईँ आमा तपाईँले पनि सन्तान जन्माउनु भएको छ होला होइन, बच्चा जन्मिसकेपछि बच्चाको अनुहारमा आमाको अथवा बुबाको फेस देखिन्छ भनिन्छ नि, तमा चाहिँ जस्तै तपाईँहरूले ओहो भनौँ न छोरोकै हो कि भन्ने अवस्था देखिएको छ कि छैन? त्यस्तो केही पनि छैन। छैन त्यस्तो? हजुर हजुर। अब भोलि जेठानीले हुँदै नभएको छोरामाथि भनौँ न यस्ता आरोप लगाउनु भएको र भोलि प्रमाणित भयो भने जेठानीलाई चाहिँ कस्तो कारवाहीको माग गर्नुहुन्छ? अब जेठानीलाई त अब त्यस्तो यदि उसको रहेछ भने अब तिनीहरूलाई जे सजाय दिनुपर्ने उतै बनाइदिए हुन्छ। जस्तै छोरोलाई अहिले प्रहरी चौकीको हिरासतमा हुनुहुन्छ, उहाँ एउटा भनौँ न प्रहरीले पक्रिएको छ, उहाँको इज्जत गएको छ, तपाईँहरूको घर समाजमा पनि भनौँ न समाजले देख्दा पनि अलिकति कस्तो समाज कस्तो परिवार रहेछ भन्ने दोष आफूले गल्ती नै नगर्दा पनि तपाईँहरूलाई तपाईँहरूको माथि टाउकोमा गल्ती थुप्रिएको छ होइन, अब भोलि हुँदै नभएको दोष लगाएकी रहेछन् भने उनलाई त्यत्तिकै छाड्ने अथवा उनलाई कतिको कारवाहीको माग गर्नुहुन्छ? त्यस्तो सदा त्यस्तो निर्दोषीलाई त्यस्तो दोषी बनाउन ठानेपछि उसलाई त त्यो केटीलाई त सजाय नै दिनुपर्छ। अब त्यस्तो आइमाईलाई भोलि बहान अब त्यस्तो छोरा नचिन्ने यताउति नगर्ने मान्छेलाई त भोलि बहान अब आफ्ना दाजुभाइ दिदीभाइहरू पनि हुन्छन् आफ्नै घरमा, त्यस्तो समाजमा राख्न पनि हुन्न, त्यसलाई निकालै गरिदिनुपर्छ। जस्तै चार महिनासम्म यहाँ बस्नुभयो, त्यसपछि चार महिनापछि यहाँबाट जानु भइसकेपछि बच्चा जन्मिने बेलासम्म उहाँ आउनु भएको भएन, नौ महिनासम्म चैतको महिना आउनु भएको थियो। चैतको महिना आइसकेपछि अनि यस्तै यहाँ बाहिरै खलामा बस्नु भयो, अनि उहाँ बसिसकेपछि अनि मैले खाना खाना आउनु दिदी भनेर राम्रो मुखले भने, अनि त्यसपछि सासू ससुराले पनि भन्नुभयो त कहाँ गएर आइस भनेर भन्नुभयो, दबाई गर्न गएको थिएँ भने पनि राम्रै घरमा आइछस् राम्रोसँग बस भनेर भन्नुभयो, जेठाजुले पनि भन्नुभयो, अनि भाउजू तपाईँ अब दबाई गर्न जानुभएको थियो भने घरमा आउनु बाहा राम्रोसँग बस्नुहोस् छोरीलाई बसाल्नुहोस् ठिकै छ अब भनेर भन्नुभयो उहाँले, अब तेरो हक केही छैन बोल्ने, म आफ्नो दुइटै छोरी जहाँ लगेर पाल्छु पाल्छु, म मरे मर्छु, आफूले मारेर फाले पनि फाल्छु, मेरो अघि पछि नभएको जुन तपाईँले पाँच महिनामा आउनु भएको थियो हजुर, त्यति बेला चाहिँ उहाँको पेटको अवस्था हेर्दा फेरि अलिकति शङ्का गर्ने आधार थियो? त्यस्तो केही पनि थिएन, हामीले त्यस्तो केही पनि देखेनौँ, त्यस्तो पेट सेट केही पनि थिएन, त्यस्तो अब हामीले त्यस्तो ऊ पनि गरेनौँ के अरे, अब त्यस्तो देखेनौँ हामीले। हुन्छ, तपाईँले यतिका धेरै समय दिनुभयो, दोषीलाई कारवाही हुनुपर्छ भनेर कारवाहीको माग गर्नुभयो, यहाँको अमूल्य समयको लागि र समाजमा एउटा तपाईँले जस्तो घटना घटेको छ अपराधीलाई कारवाही गर्नुपर्छ, मेरो छोरो भए पनि मेरो जेठानी भए पनि भनेर यहाँको अमूल्य विचार राख्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिनुहोस्।